हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 51 मा उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि, जगत जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ जो जन्मेजय हुनुहुन्छ, जन्मेजयले वेदव्याससँग प्रश्न गर्नुभएको छ। जसका सहायक साक्षात परमात्मा उनै भगवान जगदीश्वर श्रीकृष्ण हुनुहुन्थ्यो भने पाँच पाण्डवादीले दुःख किन पाए त? अनि द्रौपदी स्वयं लक्ष्मीकी अंश हुनुहुन्छ भने उहाँले किन दुःख पाउनु भो? यी विविध प्रकारका प्रश्नहरू सोध्नु भएको छ। ती प्रश्नको बारेमा त हिजै हजुरहरूले सबै सुन्नु भएको छ। लगभग हिजोको भागभरि प्रश्नै प्रश्न थियो। हिजोको जुन 50 भाग थियो, त्यो 50 भागमा प्राय सबै प्रश्नै मात्रै छ। सबै हजुरहरूले श्रवण गरिसक्नु भएको छ। अब यसरी प्रश्न सोधिसकेपछि जो सुत पौराणिक हुनुहुन्छ, नैमिषारण्यमा यही कथा सौनकादि 88,000 ऋषिहरूलाई उहाँले बताउँदै हुनुहुन्छ। त्यही जुन कथा छ त्यही कथा हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। सुतजी भन्नुहुन्छ, एवं पृष्ठ पुराणज्ञो व्यासः सत्यवती सुतः परीक्षित सुतं शान्तं ततो वै जनमे जयम्। भन्नुहुन्छ, हे ऋषिश्वरहरू, जन्मेजयले यसरी प्रश्न गरिसकेपछि पुराणका ज्ञाता र विद्याका विशारद सत्यवतीका पुत्र महर्षि वेदव्यासले शान्त स्वभाव भएका परीक्षितका छोरा राजा जन्मेजयलाई उनका मनको सन्देहलाई मेटाउने गरी उत्तर दिन आरम्भ गर्नुभयो। अब कस्तो उत्तर दिँदै हुनुहुन्छ त यहाँ? त त्यो उत्तरको प्रतीक्षामा हामी थियौँ आजसम्म। आज ती उत्तरहरू हामीले पूरा श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय होस्। अब वेदव्यासजीले अगाडि गएर यहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ? राजन किमे तद वक्तव्यम कर्मणाम गहना गति भन्नुहुन्छ यहाँ। हे राजा जन्मेजय, तपाईँले धेरै कुरा सोध्नुभयो। यस विषयमा के भनौँ? अब मैले धेरै कथा हो कथा, सबैको कल्याण हुने यस्ता प्रकारका प्रश्न हजुरले सोध्नु भएको छ। कर्मको गहिरो गति हुने गर्दछ। यो कर्म जति गरे पनि सकिँदैन। एउटा काम गर्दै गयो, फेरि अर्को काम गर्न मन लाग्छ, फेरि अर्को काम गर्न मन लाग्छ। यो लोभको भाँडो कहिले भरिँदैन। यो कर्मको गति गहिरो छ। कर्मको गति जान्ने कुरामा देवताहरू पनि समर्थ छैनन् भनेर भन्नुहुन्छ यहाँ। हे जन्मेजय, मानिसको त के कुरा गर्नु, देवता पनि असमर्थ छन् भन्नुहुन्छ। सर्वप्रथम 3 गुणले बनेको ब्रह्माण्ड पैदा भयो। त्यो पैदा भएदेखि नै कर्मद्वारा सबैको उत्पत्ति हुँदै आएको छ। आफ्नो कर्मद्वारा व्यक्तिहरूको उत्पत्ति हुने गर्दछ। आफ्नो कर्मअनुसार उनीहरूले सुख दुःख भोग गर्ने गर्दछन्। यस्ता प्रकारले यस विषयमा कुनै पनि सन्देह छैन हे राजन भनेर वेदव्यासजी बताउनुहुन्छ।
आदि पनि नभएका र अन्त्य पनि नभएका प्राणीहरू कर्मरूपी बीजबाट पैदा हुन्छन् भनेर भन्नुहुन्छ। जो बीज के हो त्यो कर्म हो, बीज नै कर्म हो भनेर बताइएको छ। ती प्राणीहरू अनेक थरी योनिहरूमा पटक पटक पैदा हुन्छन् र मर्दछन् पनि, जन्मेपछि मर्नै पर्दछ यसरी भनिएको छ। कर्म बिना जीवको शरीरका साथमा संयोग कहिल्यै पनि हुन सक्दैन भनेर भन्नुहुन्छ यहाँ। यो जगत शुभ कर्म अशुभ कर्म र मिश्रित कर्मले व्याप्त रहेको छ। शुभ कर्म पनि यो जगतमा व्यक्तिहरूले गर्दछन्, अशुभ कर्म पनि गर्दछन्। राम्रै राम्रो मात्रै पनि हुँदैन, नराम्रै नराम्रो मात्रै पनि हुँदैन। राम्रो नराम्रोको जब सम्मिश्रण हुन्छ तब मात्र यो संसार चल्न सक्दछ। हे राजन, तत्त्वका ज्ञाता विद्वानहरूले यस मानव देहमा सञ्चित कर्म अनि भविष्य कर्म र प्रारब्ध कर्म गरी 3 प्रकारका कर्म रहने कुरा बताएका छन्। कर्म हाम्रो 3 प्रकारको हुन्छ, एउटा सञ्चित, भविष्य र प्रारब्ध। त्यसैले कर्म 3 प्रकारको हुने गर्दछ हे राजन भनेर बताउनुहुन्छ। हे राजा जन्मेजय, ब्रह्मा आदि देवता पनि कर्मकै बसमा घुम्दछन्। सुख दुःख, वृद्धावस्था, मृत्यु, हर्ष, शोक, काम, क्रोध, लोभ आदि सबै विषय शरीरका गुण हुन्। यो सबै के हो? शरीरकै गुण हो। हे जन्मेजय, यी सबै गुण दैवको अधीनमा रहेर प्राणीहरूमा प्राप्त हुन्छन्। दैवको अधीनमा हुन्छ गुण र प्राणीहरूलाई पनि छोड्दैन। मनुष्यहरूलाई पनि कुनै पनि गुणले अछुतो राख्दैन, सबै गुणले छोएकै हुन्छ। राग द्वेष आदि भाव त स्वर्गमा पनि पाइन्छन् र यस प्रकार ती भावहरू देवता, मनुष्य र पशु पक्षीमा पनि रहेका हुन्छन्। देवतादेखि लिएर भुसुना, मनुष्य, पशु पक्षी सबैमा हुन्छ। त एउटा मृगलाई देखेर हैन बाघले खेदाउँछ, मृगप्रति बाघ झम्टिन्छ। के एउटा भोग छ, भोकाएको छ, एक प्रकारको आवश्यकता द्वेष भाव छ एकतिर। ल हेर्नुहोस्, पूर्व जन्ममा गरिएका राग र द्वेषका कारण समस्त विकार शरीरका साथमा यसरी संलग्न भएर प्रकट हुन्छन् भनेर बताइएको छ। सम्पूर्ण प्राणीहरूको उत्पत्ति कर्म बिना हुनै सक्दैन। कर्म बेगर कुनै पनि प्राणीको उत्पत्ति हुँदैन। कर्मका कारण सूर्य नारायण दिनदिनै आकाश मण्डलमा भ्रमण गर्दछन्। यसै गरी चन्द्रमा पनि 15 दिनसम्म कलाहरूको उज्यालोले संसारलाई प्रकाशित गर्दै फेरि 15 दिन क्षयरोगी भएर रहन्छन्। हैन, चन्द्रमा पनि 15 दिन छलल आकाशमा बल्दछन्। अनि 15 दिन हेर्नु पर्दछ, कोही बेला आदि, हैन, कोही बेला अलिकति, यस्तो देखिन्छन् चन्द्रमा पनि। आफ्नै कर्मको प्रभावले भगवान रुद्रले मान्छेको टाउको माला धारण गर्नु भएको छ। यो आफ्नै कर्मको कारण। यसमा पनि कुनै सन्देह मान्नु पर्दैन। भगवान शङ्करले कसको टाउको धारण गर्नु भएको छ मालाको रूपमा, त्यो त हजुरहरूले कथा सुन्नु भएको छ। हामीले श्रीमद् भागवत महापुराणमा पनि यो कथा सुनाएका छौँ। अब त्यसलाई म यहाँ दोहोऱ्याउँदिनँ। यसलाई कुनै पनि ठुलो सन्देह मान्नु पर्दैन। छेउटुप्पो नभएको यो कर्म नै जगतको कारण हो। न छुँदा छुन सकिन्छ, न छेउ छ, न टुप्पो छ, न बीच छ, तर पनि यसले छोड्दैन। चल र अचल रूपमा रहेको सम्पूर्ण विश्व कर्मकै प्रभावद्वारा नियन्त्रित हुने गर्दछ। सबै मुनिहरू कर्ममय जगतको नित्यता र अनित्यताको विचारमा निमग्न हुने गर्दछन्। निमग्न हुँदाहुँदै पनि ती ऋषिहरूले जगत नित्य हो कि अनित्य हो भन्ने कुराको पनि ज्ञान राख्दैनन्। न जानन्ति किमे तद्वै नित्यं वा नित्यमेव च मायायां विद्यमानायां जगन्नित्यं प्रतीयते। जबसम्म माया रहन्छ तबसम्म यो जगत नित्य रहेको छ र नित्य नै लाग्दछ। यो मायाले छोपेको छ नि त हामीलाई, होइन? यो त जगत त साक्षात हो नि त, आँखाले देखिया छ अगाडि, होइन भन्नु भने छ। तर भोलि यो पनि सबै नष्ट भएर जान्छ। कुनै पनि रहनेवाला छैन र कोही पनि रहनेवाला छैन। कारण उपस्थित भएमा कार्यको अभाव हुन्छ भनेर बताइएको छ। यसरी भन्न सकिन्छ, माया नित्य हो र त्यो नै सधैँ के छ, कर्मको कारण रहेको छ। त्यसैले कर्म बीचको
अनित्यताको विषयमा बुद्धिमान मानिसहरूले निरन्तर चिन्तन गर्नुपर्दछ। हे राजा, सम्पूर्ण संसार कर्ममा बाँधिएर बदलिने गर्दछ। बदलिने, उल्टो हुने, सुल्टो हुने यो सबै कर्मकै कारणले हो। हे राजन, भन्नुहुन्छ यहाँनेरि वेदव्यासजी, अपरिमित तेजले सुहाउनु भएका भगवान विष्णु आफ्नो इच्छा अनुसार अवतार ग्रहण गर्न स्वतन्त्र हुनुहुन्थ्यो भने किन उहाँ अनेक युगहरूमा, अनेक योनिहरूमा, अनेक प्रकारका तल्ला कोटिका योनिहरूमा जन्म लिनुहुन्थ्यो त? अनेक प्रकारका सुख र वैकुण्ठपुरीको बास छाडेर मलमूत्रले भरिएको माताको गर्भाशयमा डराउँदै कुन प्राणी बस्न चाहन्छ र? राम्रा राम्रा फुलहरू टिप्ने र फुलका साथमा क्रीडा गर्ने, जलमा विहार गर्ने, यस्तै प्रकारले सुखदायक आसनमा विराजमान हुने जस्ता सुखका साधनलाई छाडेर कुन बुद्धिमान प्राणी माताको गर्भाशयमा बास गर्न चाहन्छ? कोही चाहन्छ? चाहँदैन। अत्यन्त कोमल कपासबाट बनाइएका बिछ्यौना र दिव्य शय्या छाडेर गर्भमा उल्टो मुख गराएर बस्ने कुरा बुझ्न अब कुन विद्वानहरूले रोज्दछ र? यस्तो यो, त्यही पनि उल्टो टाउको उँधो बनाएर बस्नुपर्छ गर्भमा। सजिलो छ? छैन, नरक हो। अब त्यहाँ को आउन चाहन्थ्यो र? अनेक थरीका भावले युक्त भएका गीत वाद्य र नृत्यको आनन्द परित्याग गरेर गर्भरूपी नरकमा बस्ने विचार कसले गर्न सक्दछ? त्यस्तो कुन बुद्धिमान मानिस होला जसले कहिल्यै पनि छाड्न नसकिने लक्ष्मीका अद्भुत भावहरूलाई छाडेर मलमूत्रको रसपान गर्ने इच्छा गर्ला। त्यसैले स्वर्गीय मर्त्य पातालमा गर्भवास भन्दा ठुलो दोस्रो नरक अरू कुनै पनि हुँदैन। त्यो गर्भमा नि हजारौँ चाहिँ अहिले हामीले जुन थाहा पाउँछौँ र यतिखेर हामीलाई हजारौँ किराहरूले आएर टोक्ने खालका विषालु किराहरूले भने हामीलाई कति पीडा हुन्छ होला। हो, त्योभन्दा ज्यादा पीडा गर्भमा रहेको शिशुलाई हुन्छ, बच्चालाई हुन्छ भनेर बताइएको छ। किनभने त्यहाँ अनेक प्रकारका मसिना एकदम जीवाणु कीटाणुहरूले एकदम मसिनो, जो देख्नै सकिँदैन आँखाले, त्यस्ता कीटाणुहरूले गर्भमा रहेको बेलामा टोक्दछन् अरे कि हामीलाई। ल हेर्नुहोस्, अलिकति सिस्नुले छ्यास बनायो भने त हामीलाई कति पोल्छ होला। ल हेर्नुहोस् त, अब त्यो नरक नभएर अरू के हुन्छ? हो, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यसैले यो के हो? नरक हो गर्भवास भनेको। त्यसैले गर्भवास हाम्रो नहोस्, फेरि हामीले फेरि गर्भमा वास लिन नपरोस्, यसका लागि हामीले कर्म गर्नुपर्दछ। कर्म पनि धर्मयुक्त गर्नुपर्दछ र पार पाउने मेलो गर्नुपर्दछ भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ प्यारा भक्त भागवतहरू। अब यसैले स्वर्ग, मर्त्य र पातालमा गर्भवास भन्दा ठुलो दोस्रो नरक छैन भनेर यहाँ बताउनु भएको छ। गर्भमा आउन नपरोस् भनेर डराई डराई मुनिहरू कठोर तपस्या गर्दछन्। ओहो, गर्भवास त धेरै कठोर हुन्छ। त्यसैले बच्चा गर्भमा भएको बेलामा माताले धेरै अमिलो पिरो पनि नखानु, बच्चालाई असर पर्दछ, बच्चालाई पीडा हुन्छ भनेर बताइएको छ। तीमाथि किराहरूले टोकेर मसिना चाहिँ छिल्ला छिल्ला बनाएको यो चाहिँ छालाहरूमा कता कता होइन त्यो पिरो चाहिँ अमिलो पर्यो भने कस्तो हुन्छ होला? ल आफै विचार गरौँ। हो, यही कारणले हाम्रा शास्त्रहरूले पहिले नै बताएका छन् कि बच्चा यदि गर्भमा छ भने धेरै पिरो खानु हुँदैन, धेरै अमिलो पनि खानु हुँदैन, त्यसले असर गर्दछ। ल हेर्नुहोस्, त्यही कारणले यी धेरै कुराहरू बताइएको छ। ऋषि सन्त महन्त आदि पनि गर्भमा आउनबाट डराउँदछन्। ठुला ठुला बुद्धिमान मानिसहरू गर्भवासदेखि डराएर राज्य र सुखको परित्याग गरेर वनको आश्रय लिन्छन्। राजा महाराजाहरू नि ठुल्ठुला होइन साधु सन्त महन्त आदिले पनि लो अब यो केही पनि चाहिँदैन भनेर वनवासतिर जान्छन् नि। ती ठुला राजा महाराजाहरू होइन हामीले कथामा सुन्ने गरेका छौँ। लगभग अब 50-60 वर्षदेखि उता वनमा जाने, भगवानको सेवा गर्ने, आराधना गर्ने, चाहिँ वनकै तरुल गिठा भ्यागुर खाने, के गर्ने? तपस्या गर्ने। यस्तो गर्ने गर्दछन् प्यारा भक्त भागवतहरू। भने अब
भगवान श्री हरि विष्णु पनि त आफ्नो बसमा हुनुहुन्थ्यो भने त उहाँ चुप लागेर बस्नुहुन्थ्यो होला। किन यस्तो उदो मुन्टो गरेर बस्नुपर्ने, गर्भमा आएर बस्नु पर्थ्यो त? कुन मूर्ख होला जसले त्यस्तो गर्भवासमा जान इच्छा गर्दछ? गर्भमा किराले टोक्दछन्। अघि मैले बताएको थिएँ नि, त्यही कुरा यहाँनिर आयो। ल हेर्नुहोस् प्यारो वक्त भएको त तलबाट पेटको अग्निले सन्तप्त गराउँछ। ल हेर्नुहोस्, पेटको अग्निले एकापट्टि सन्तप्त गराइराखेको छ, अर्कोतिर किराले टोकिरहेको छ, अनि तीमाथि हामीले अमिलो पिरो ज्यादा खाइयो भने अनि के हुन्छ? कति पीडा हुँदो हो त्यो बच्चालाई। ओहो, आफै सम्झौँ त, कस्तो ठाउँबाट हामी निक्लिएका छौँ, कहाँबाट हामी आएका छौँ, अनि अब हामीले यो शरीरलाई शुद्ध गर्नुहोस्। त्यहाँबाट हामीलाई शुद्धिकरण हुनका लागि पठाइएको छ। अब त हामी शुद्धै हुन चाहँदैनौँ है, हामी शुद्धै हुन चाहँदैनौँ है। बाहिर शरीर चाहिँ हो सुकिलो मुकिलो बनाएको छ, राम्रो राम्रो लुगाहरू लगाएको छ, अनि त्यहाँबाट भगवानको न भक्ति छ, न सेवा छ, न आराधना छ। खाएको छ जे पायो त्यही है, मुखमा लगाएको छ जे पायो त्यही। त आत्माले मागेको छ, यो आत्माले मागेको त खानु पर्दछ भन्यो, खायो। अनि यो शरीरलाई झन् भारी बनायो, पापको भार बोक्यो, अनि फेरि गर्भमा आयो, बास बस्यो, अनि फेरि हाम्रो शरीर निर्मल बन्दछ गर्भमा रहइन्जेलसम्म। हे माता, हे भगवान मलाई बाहिर निकालिदिनुहोस् भनेर स्तुति गर्छौँ। भगवानले सुन्नु पनि हुन्छ। ल बाबु, अब आजदेखि मेरो भगवान भजन गर्छस् त भनेर भगवानले भन्दा म गर्छु प्रभु भनेर हात जोड्न थाल्दछ। गर्भमा बसेर बाहिर निक्लिसक्दा हात कता खुस्किन्छ थाहा छैन, च्याँ गरिसक्दा सक्यो, मायाले छोपिहाल्यो। ल हेर्नुहोस् है, अनि सकेन। ल यहाँनिर बताइएको छ, त्यसैले मुनिहरू गर्भवासबाट डराउँदछन्। हे राजन, गर्भवासको समयमा शरीरमा अत्यन्त दुर्गन्धले भरिएको बोसो टाँसिएको हुन्छ। कति समस्या होला। त्यस्तो गर्भमा के सुख पाइन्छ र? जेलमा रहनु र डोरीले बाँधिएर बस्नु बरु ठिकै हुन्छ, तर एकैछिनलाई पनि गर्भमा रहने कुरा कहिल्यै पनि मङ्गलकारक हुँदैन। यो कहिल्यै पनि मङ्गलकारक होइन। आमाको गर्भमा बस्दा जीवले साह्रै कष्ट पाउँछ। त्यसलाई आमाको गर्भमा 10 महिनासम्म बस्नु पर्दछ। यो बाहेक यो नियन्त्रबाट बाहिर आउँदा दारुण कष्ट प्राप्त गर्दछ उसले। गर्भबाट बाहिर आएपछि जीवले बाल्य अवस्था भोग्नु पर्दछ। त्यसमा पनि अज्ञानता छाएको हुन्छ, त्यसमा ज्ञान हुँदैन। बच्चा जन्मिने बित्तिकै केही ज्ञान हुन्छ? केही पनि ज्ञान हुँदैन। त्यसबेला बालक बोल्न पाउँदैन, बालिका बोल्न पाउँदिन। आफ्ना कुरा भनेर अरूलाई सम्झाउन नपाउँदा त्यसलाई झनै कष्ट हुन्छ। परतन्त्र र भयभीत शिशु भोक र प्यासको पीडाले अत्यन्त असमर्थ अवस्थामा रहन्छ। भोक लागेको बालकलाई रोइरहेको देखेर आमाले किन रोएको होला भनेर रुने कारण थाहा पाउन नसक्दा चिन्ताग्रस्त हुन्छन्। हो कि होइन प्यारो भक्त भागवतहरू? बच्चा भर्खरको बच्चा छ, बोल्न सक्दैन, यता दुःख पनि भन्न सक्दैन, उता दुःख पनि भन्न सक्दैन, रोको छ। अब हामीले के गर्छौँ? पेट दुःख कि भनेर टाउकातिर मार्न थाल्छौँ होइन? पेट पो दुःख कि होइन, टाउको दुखेको हुन्छ, पेट पो दुख्यो कि भनेर पेटतिर छाम्छौँ। टाउको दुख्या होला अनि त्यहाँबाट पेट पो दुख्यो कि भनेर पेटतिर छाम्छौँ, अनि खुट्टो दुख्या बेला टाउको हाततिर छाम्छौँ होला। अब बच्चाले बोल्न सक्दैन। अब त्यो समयमा पनि कति कष्ट हुँदो होला हेर्नुहोस् त प्यारो भक्त भागवतहरू। आमालाई थाहा हुन्छ। अब बच्चाको अवस्था अब बिराम छ कि ऊ स्वस्थ छ कि सामान्य अवस्थामा त त्यो पनि पत्ता लाग्दैन। अलिकति निकै जटिल भइसकेपछि मात्रै, अब बच्चा धेरै रोइ गरिसकेपछि अन्तिममा मात्रै केही न केही लक्षणहरू पत्ता लाग्छ। ल हेर्नुहोस्, बोल्न पाउँदैन। ल हेर्नुहोस् है, आफ्ना कुराहरू नभन्न पाउँदछ। अब भोक प्यासले अत्यन्त पीडा भएको अत्यन्त असमर्थ बालक रुन थाल्दछ। भोक लागेको बालकलाई रोइरहेको देखेर आमाले किन रोएको होला भनेर रुने कारण थाहा पाउन नसक्दा चिन्ताग्रस्त हुन्छन्। भा बिराम पो भयो कि भन्यो, यता भोक लागेको हुन सक्दछ। अब कतै कुदायो नि, यताउता जन्तर मन्तर कता होइन, हस्पिटलतिर कुदायो, यता पेटमा भोक लागेको छ कि भा भोक लागेर रोएको हो कि होइन। अब त्यो त सामान्य अवस्थामा पनि थाहा हुन्छ, हामीले खुवाउँछौँ खुवाउन त, तर पनि उसलाई कति चाहिएको छ, के चाहिएको छ, त्यो पूर्ण रूपमा अब नबोलिन्जेलसम्म केही पनि थाहा हुँदैन। ल हेर्नुहोस्, अब बोल्नै सक्दैन बच्चा सानो।
ल हेर्नुहोस् है, अब माता अत्यन्त व्याकुल हुन्छन्। कुनै ठुलो रोग व्याधिको पीडा भएको छ कि भनी अनुमान गरेर बालकलाई दबाई खुवाउन चाहन्छन्। यस प्रकार बाल्य अवस्थामा पनि बालकलाई अनेक प्रकारका कष्टहरू हुन्छ। त्यसैले ज्ञानी र विवेकी मानिस कुन सुख पाउन त्यो गर्भरूपी जेलमा बस्न चाहन्छ? मलाई सुख हुन्छ भनेर गर्भमा गएको हुन्छ, कसैले जान मन गर्छ? गर्दैन। कुन यस्तो मूर्ख होला जसले देवताहरूको बीचमा आनन्दपूर्वक रहेर पाइने सुख भोगलाई छाडेर परिश्रम गर्नुपर्ने र सुखलाई नाश गर्ने युद्ध गर्न चाहन्छ र? चाहँदैन। हे राजन, ब्रह्मा आदि सबै देवताले पनि आफूले गरेको कर्म अनुसार सुख र दुःख पाउँछन्। हे राजन, सबै प्राणीहरू चाहे मनुष्य होस्, देवता होस्, पशु होस्, पक्षी होस्, आफूले गरेको कर्म अनुसार राम्रो र नराम्रो फल उनीहरूले पाउँदछन् भनेर यसरी बताइएको छ। मनुष्यले तपस्या, यज्ञ र दान जस्ता उत्तम कर्महरूद्वारा इन्द्र पद पनि पाउन सक्छ, तर पुण्य घटेपछि इन्द्र पदबाट खसेर फेरि भुइँमा आउनु पर्दछ। भनेको उसले इन्द्रको पदै पाए तापनि फेरि उसको त जब पुण्य रहइन्जेल उसले सुख भोग गर्छ। त पुण्य सकिसकेपछि फेरि गर्भमा बस्नु पर्यो, मर्त्यलोकमा आयो फेरि। ल हेर्नुहोस् है, भगवान् विष्णुले रामको रूप अवतार लिनुभएको छ। रामको रूपमा उहाँले अवतार लिनुभयो, कृष्णको रूपमा उहाँले अवतार लिनुभयो। देवताहरू आफ्नै कर्मको बन्धनमा, राम अवतारमा भगवान आउँदाखेरि देवताहरू बाँदर बन्न पुगे। यसै गरी भगवान विष्णुले कृष्णको अवतार लिनुहुँदा देवताहरू कृष्णको सहायताका लागि यादव बनेका थिए त्यो समयमा, यसरी बताइएको छ। यसै गरी प्रत्येक युगमा धर्मको रक्षा गर्न ब्रह्माजीद्वारा प्रेरणा गरिनुभएका भगवान विष्णुले अनेक थरी अवतार लिने गर्नुहुन्छ। हे राजन, रथको पाङ्रो घुमे चाहिँ भगवान विष्णुका अनेक योनिहरूमा अद्भुत अवतार पटक पटक भइरहन्छन् भनेर यसरी बताइएको छ। महात्मा भगवान विष्णु आफ्ना अंश र अंशांशद्वारा पृथ्वीमा अवतार लिएर दैत्यको वधरूपी कार्य सम्पन्न गर्नुहुन्छ। भगवानले युग युगमा अवतार लिएर अद्भुत लीला गर्नुहुन्छ भन्ने कुरा बताउन म तपाईँ समक्ष श्रीकृष्णको पवित्र कथा भनिरहेको छु भनेर भन्नुहुन्छ वेदव्यासजी। साक्षात् भगवान विष्णु नै यदुवंशमा कृष्णको रूपमा अवतरित हुनुभएको थियो। को? साक्षात् भगवान श्रीहरि नारायण। हे राजन, कश्यप मुनिको अंशबाट भगवान श्रीकृष्णका पिता प्रतापी वसुदेव उत्पन्न हुनुभएको थियो। पहिलो जन्ममा श्राप परेका कारण त्यस जन्ममा उहाँ पशुपालन व्यवसाय भएका किसान बन्नुभयो। हे महाराज, हे पृथ्वीका स्वामी, कश्यप मुनिका दुई पत्नीहरू अदिति र ससुराले पनि सुरसाले पनि के अदिति र जो सुरसा थिए, सुरसाले पनि श्राप परेकै कारण पृथ्वीमा अवतार लिनु परेको थियो। यसरी बताइएको छ। अब जो सुरसा र अदिति यिनीहरूले पनि पृथ्वीमा त्यतिकै आउनु परेको थिएन कि श्राप परेको थियो भनेर भन्नुहुन्छ यहाँ। हे भरत श्रेष्ठ, ती दुवै कश्यपका पत्नीहरूले देवकी र रोहिणी नामक दिदी बहिनीका रूपमा जन्म लिएका हुन्। कसले? अदिति र सुरसाले। यसरी बताइएको छ। मैले सुनेको छु कि कुनै समयमा रिसाएका वरुणले तिनीहरूलाई मनुष्यको रूपमा पैदा हुने ठुलो श्राप दिएका थिए भनेर यसरी भन्नुभयो वेदव्यासजीले। राजाले अगाडि गएर प्रश्न गर्नुहुन्छ, किम कृतम कश्यपे नागो येन सप्तो महान् ऋषिः सभार्यः स कथं जातस् तद्वदस्व महामते। हे बुद्धिमान सज्जन महर्षि, कश्यपले कुन त्यस्तो अपराध गर्नुभएको थियो जसबाट उहाँलाई स्त्री सहित श्राप पर्न गयो त? कस्तो कर्म गर्नु भएर? यसको कारण मलाई बताउनुहोस्। वैकुण्ठवासी अविनाशी लक्ष्मीका पति भगवान विष्णुलाई किन गोकुलमा जन्म लिनु पर्यो? किन उहाँ आउनु पर्यो? सबैका स्वामी अविनाशी देवताहरूमा उत्तम देवता, प्रत्येक युगमा सर्जक, जो प्रत्येक युगका सर्जक भनेर बताइन्छ, उनै सर्जक समयलाई धारण गर्ने साक्षात् भगवान नारायण पनि कसको आदेशमा चल्नुहुन्छ र उहाँ आउनुभयो त? अनि किन आफ्नो
ठाउँ छाडेर मान्छेको चाहिँ आफ्नो ठाउँलाई छोडेर मान्छेको योनिमा जन्म लिइकन मानिस चाहिँ भएर सबै कर्म गर्नुहुन्छ त? यस विषयमा पनि मलाई ठुलो सन्देह भइरहेको छ। हे मेरो भगवान, भगवान विष्णु आफै मानिसको शरीर लिएर हीन जातिका मानिसहरूका घरमा पैदा भएर अनेक थरी लीला देखाउँदै किन उहाँले प्रपञ्च गर्नुहुन्छ? किन यस्तो काम गर्नुहुन्छ? काम, क्रोध, अमर्ष, शोक, द्वेष, प्रेम, सुख, दुःख, डर, चिन्ता, सरलता, पाप, पुण्य, वचन अनि यस्तै प्रकारले मारण अनि पोषण, चलन अनि ताप, विमर्श अनि आत्मप्रशंसा, लोभ, दम्भ, मोह, कपट, चिन्ता जस्ता अनेक थरीका भावहरू मनुष्य योनिमा रहने गर्दछन्। मनुष्य योनिमा यी भावहरू अवश्य पनि रहेको हुन्छ भनेर भन्नुहुन्छ। संसारका स्रष्टा, पालक र संहारक को जो कारक हुनुहुन्छ, संहार गर्नेवाला भगवान श्री विष्णु, पालन गर्नेवाला पनि भगवान श्री हरि विष्णु अनि सृष्टि गर्नेवाला पनि भगवान श्री हरि विष्णु शाश्वत सुखलाई छाडेर माथि बताइएका भावहरूले भरिँदै किन मानिसको जुनीमा पैदा हुनुहुन्छ त? त्यसो भए हे मुनीश्वर, यस पृथ्वीमा मानिसको जन्म पाएर कुन चाहिँ सुख प्राप्त हुन्छ र? साक्षात् भगवान विष्णु पनि के कारणले गर्भवास गर्नुहुन्छ त? गर्भवासमा दुःख छ, जन्म लिँदा दुःख हुन्छ, बाल्य अवस्थामा पनि दुःख हुन्छ अनि जवानीमा झन कामको तापले दुःख पाइन्छ र गृहस्थ जीवनमा त ठुलो कष्ट पनि हुन्छ। हे ब्राह्मण देवता, यस्ता अनेक कष्ट मानिसको जीवनमा प्राप्त हुन्छन् भने भगवान विष्णु यस्तो जान्दा जान्दै किन अवतार लिनुहुन्छ? भगवान श्री हरि विष्णुले ब्रह्माजीका पनि पिता मानिनुहुने भगवान श्री विष्णुले रामको अवतार लिएर कठोर वनवासको समयमा घोर कष्ट पाउनु भएको थियो। उहाँलाई सीताजीको वियोगबाट ठुलो पीडा भएको थियो। उहाँले अनेक पटक राक्षसहरूसँग लडाईँ पनि गर्नु पर्यो। अन्त्यमा महान आत्माले सुहाइएका भगवान रामलाई पनि पत्नी परित्यागको सीमाहीन कष्ट बेहोर्नु पर्यो। यसै गरी कृष्णको रूपमा अवतार लिँदा पनि भगवान श्री हरि नारायणले बन्दी गृह वा जेलमा जन्म लिनु पर्यो। फेरि त्यहाँ जन्म लिनु पर्यो, गोकुलमा जानु पर्यो, गाई चराउनु पर्यो अनि कंसको वधका लागि तयार हुनु पर्यो। फेरि कष्टपूर्वक आफ्नो जन्मभूमि छाडेर सुदूर पश्चिम द्वारकामा जानुभयो भनेर यसरी बताइएको छ। यस्ता अनेक थरीका संसारका कष्ट भगवान श्री कृष्णले किन भोग्नुभयो? यस्तो कुन ज्ञानी मानिस होला जो आफै मुक्त भए तापनि आफ्नै इच्छाले दुःखको प्रतीक्षा गर्ने गर्दछ? हे सर्वज्ञ ब्राह्मण देवता, मेरो मनको शान्तिका लागि यो मेरो सन्देह निवारण गरिदिनुहोस् हे प्रभु भनेर यसरी राजा जन्मेजयले वेदव्याससँग प्रश्न गर्दै हुनुहुन्छ। संशयम छिन्दी, मेरो यो संशयलाई काटिदिनुहोस् भनेर यसरी भनिसकेपछि वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ। कारणानि बहुन्यत्राप्यवतारे हरे किल सर्वेषां चैव देवानां मंसावतरण स्वपि भनेर यसरी बताइएको छ कि मंसावतरणेष्वपि। हे राजन, भगवान विष्णुले अनेक थरी अवतार ग्रहण गर्नुभएको छ र अनेक थरीका अवतार उहाँले ग्रहण गर्नुहुन्छ र यो ग्रहण गर्नुमा देवताहरूले पनि अंशावतार ग्रहण गर्नुमा अनेक कारणहरू रहेका छन्। यहाँ एउटै मात्रै कारण छैन। देवताहरूले पनि अवतार लिनुमा, भगवानले पनि अवतार लिनुमा धेरै कारणहरू छन्। अब तपाईले वसुदेव, देवकी र रोहिणीको जन्म हुने कारणको विषयमा यथार्थ रूपमा सुन्नुहोस् पहिले, अनि म अरू कथा पनि विस्तार रूपमा श्रवण गराउनेछु भनेर यहाँ भन्नुहुन्छ। एक पटकको कुरा हो, महर्षि कश्यपले यज्ञ कार्य सञ्चालन गर्न वरुण देवताको गाई लिएर आउनुभयो। यज्ञ कार्य सकिएपछि वरुणले पटक पटक गाई फिर्ता गर्नुहोस् भन्दा पनि कश्यप ऋषिले उत्तम गाईको मोहमा परेर जो उक्त गाईको मोहमा परेर त्यसलाई फिर्ता गर्नु भएन। ल्याउनु भयो तर फिर्ता गर्नु भएन। ल हेर्नुहोस्,
अब ल्याइयो फिर्ता गरिएन, कोहीबाट पैसा सापडी ल्याइयो फिर्ता गरिएन भने पनि त्यसको परिणाम धेरै ठुलो हुन्छ प्यारो भक्त भागवतहरू। त्यतिकै साहस गयो भने त ऋण तिर्न आउनु पर्यो फेरि। ल हेर्नुहोस्, त्यसपछि उदास हुनुभएका वरुण देवता जगतका स्वामी ब्रह्माजीका सामुमा पुगेर उहाँलाई प्रणाम गर्दै नम्रतापूर्वक आफ्नो दुःख बताउँदै भन्न लाग्नुभयो, हे महाभाग ब्रह्माजी, अब म के गरौँ, अब म के गरौँ हे ब्रह्माजी। ती अभिमानी ऋषि कश्यपले मेरो गाई फिर्ता गर्दैनन्, धेरै समय याचना गर्दा पनि उनले फिर्ता नगरेपछि मैले उनलाई मानव योनिमा जन्म लिएर तिमी गोपाल बन र तिम्रा दुईटी पत्नीहरू पनि मानव योनिमा जन्म लिएर अत्यन्त दुखी बनुन् भन्ने श्राप दिएँ भनेर भन्नुहुन्छ। यहाँ मेरी गाईका बाछाबाछी आमादेखि टाढा भएर दुखी छन् र रोइरहेका छन्। यिनैलाई सताइएको पापले गर्दा अदिति पनि पृथ्वीमा जन्म लिएर पटक पटक छोरा छोरीलाई मरेको देख्न पर्ने दुखी नारी हुनेछिन् भनेर यहाँनिर भनिदिनु भयो। यति अब यी कुरा अदितिलाई, अब अदितिको बारेमा भनिसकेपछि अदितिलाई जेलमा रहनु पर्ने, यसबाट पनि उनले धेरै कष्ट भोग्नेछिन्। अब कष्ट त धेरै हुन्छ, अदितिले पनि जेलमा बस्नुपर्छ, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू अगाडि गएर भन्नुहुन्छ, जत श्रुत्वा वचनं तस्य यादो नाथस्य पद्मभू। अब जन्मेजयले यस्ता प्रकारका धेरै कुराहरू यहाँ प्रश्नहरू सोध्नु भएको छ, वेदव्यासजीले उत्तर दिँदै हुनुहुन्छ। जल जन्तुहरूका स्वामी वरुणका कुरा सुनेर प्रजापति ब्रह्माजीले कश्यप मुनिलाई त्यहाँ बोलाएर भन्नुभयो। वरुण देवता पुग्नु भएको छ नि त ब्रह्माजीको शरणमा। हे महाभाग, तपाईँले लोकपाल वरुणका गाईहरू किन हरण गर्नुभयो, किन फर्काउनु भएन? तपाईँलाई यस्तो अन्याय गर्ने काममा किन रुचि भयो? हे महाभाग, न्यायको विशेषता जान्दा जान्दै पनि तपाईँले अरूको धन अपहरण गर्नुभयो। हे बुद्धिमान मुनि, तपाईँ त सर्वज्ञ हुनुहुन्छ, त्यस्तो भए पनि किन अन्याय गर्नुभयो? यसको बारेमा हजुरले बताइदिनुहोस् भनेर यसरी प्रश्न गरिएको छ। अहो, लोभको कस्तो महिमा रहेछ त। लोभको महिमा धेरै ठुलो भनेको हामीले हल्का हल्का त लोभ गर्न पर्दछ, त्यतिकै त हाम्रो व्यवहार चल्दैन। तर अति नै हद नै चाहिँ हामीले कुनै पनि कुरामा कहिले पनि गर्नु हुँदैन भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। लोभले लाभ, लाभले पनि धेरै विलाप गराएका कथा प्रसङ्गहरू धेरै छन् प्यारा भक्त भागवतहरू। त्यसैले जसले लोभमाथि विजय प्राप्त गरेका छन्, संसारमा लोभभन्दा ठुलो अपवित्र र निन्दनीय कुनै पनि चिज वस्तु छैन भनेर बताइएको छ। लोभ त सबैभन्दा बलियो शत्रु हो, मनुष्यका लागि होस् अथवा जोसुकैका लागि होस्, लोभ चाहिँ सबैभन्दा ठुलो शत्रु हो। महर्षि कश्यप पनि त्यसै निज लोभमा कारणले त्यसैमा फसेर दुराचारी बन्न पुगेका थिए, अथवा पुगे भनेको अब गाई ल्याए फिर्ता गर्दैनन् त। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ब्रह्माजीले पनि मर्यादाको रक्षाका लागि आफ्ना प्यारा नाति मुनि श्रेष्ठ कश्यपलाई श्राप दिनुभयो कि तिमी आफ्नो अंशबाट पृथ्वीमा यदु वंशमा जन्म लिएर आफ्नै दुई पत्नीहरूका साथ गोपालनको कार्य गर्नेछौ भनेर यसरी भनिदिनु भयो प्यारा भक्त भागवतहरू। अब यसरी अंशावतार लिन र पृथ्वीको भारी हलुका तुल्याउन अब यस्ता प्रकारले वरुण र ब्रह्माजीले महर्षि कश्यपलाई श्राप दिनुभएको थियो भनेर यसरी बताइएको छ। कश्यपकी अर्की पत्नी दितिले पनि अत्याधिक शोकमा परेर अदितिलाई श्राप दिएकी थिइन्। दिदीले पनि शोकमा परेर अदितिलाई श्राप दिइन् कि तिम्रा 7 पुत्रहरू क्रमैले जन्मदै मर्दै गर्नेछन् भनेर यसरी श्राप दिएकी थिइन् भन्नुहुन्छ। यहाँ अदितिले आफ्नी सौता र इन्द्रकी आमा अदितिलाई किन श्राप दिइन्, अब किन दिइन् त श्राप, त्यसको बारेमा पनि यहाँ हामीले श्रवण गर्नेछौँ। भन्नुहुन्छ, हे मुनिवर, दिदीलाई कस्तो शोक पर्यो र उनले कुन किसिमको श्राप दिएकी थिइन्, यसबारे मलाई राम्ररी जानकारी गराउनुहोस्। यसरी
प्रश्न गर्नुभयो फेरि जन्मेजयले। कस्मादित्या च भगिनी सप्तेन्द्र जननी मुने कारणं वद शापे च शोकस्तु मुनि सत्तमा। यहाँ बताइएको छ, परीक्षितका छोरा राजा जन्मेजयले यसरी प्रश्न गरेपछि सत्यवतीका सुपुत्र वेदव्यासजीले अत्यन्त सावधान भएर, जसले उत्तर दिन्छ नि उनीहरूले नरिसाइकन सावधान भएर धैर्यवान बनेर उत्तर दिनुपर्दछ। यदि झक्कियो फकियो भने त सकियो। फेरि जन्मेजयलाई अब दितिले अदितिलाई दिएको श्रापको कारण बताउँदै अब यहाँ भन्न लाग्नु भएको छ। अब के भन्नुहुन्छ त्यो भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय।